नमस्कार सबैजनालाई हाम्रो बाइकर्सन रिकन्डिसनमा स्वागत गर्दछु है। अब दसैँ तिहार सकिए लगतै हाम्रो बाइकर्सन रिकन्डिसनमा पनि राम्रो राम्रो बाइकहरू फेरि पनि अपडेट भइरहेछन्। अब दसैँ तिहारको मुखमा बाइकहरू सकिरहेको थियो, अहिले चाहिँ फेरि हाम्रोमा नयाँ नयाँ स्टकहरू अपडेट भइसकेका छन् है। अब राम्रो राम्रो बाइकहरू खोज्दै हुनुहुन्छ, किन्न चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ भने तपाईँहरूको यहाँ एकमात्र भरपर त्यो ठाउँ भनेको चाहिँ हाम्रो बाइकर्सन रिकन्डिसन हो, जुन चाहिँ लोकेटेड हाम्रो बिर्तामोड झापा शनिश्वरी रोड पाथिभारा टोलमा छ है। अब बाइकहरू कुन कुन आछ, कस्तो कस्तो आछ भनेर देखाइदिउँ। अब अहिले हामीसँग लेटेस्ट यो रिबन छ, जम्मा 4000 मात्रै कुदेको रिबन, 23 मोडलको यो रिबनहरू अपडेट भएको छ। त्यसै गरी यो 19 मोडलको ब्ल्याक कलरको एमटी पनि आएको छ, मात्र 2,80,000मा आउँछ तपाईँलाई यो एमटी 15 पनि है। लगेर केही पनि खर्च गर्नु पर्दैन, राम्रो छ बाइक पनि। अब एकदम ओके छ। जस्तै अब तपाईँको लकी नम्बर 7 भएको कोही रोयल इनफिल्ड खोज्दै हुनुहुन्छ, एकदमै नम्बरको पारखी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ नम्बर एकदमै छानेर लिन मन छ भने चाहिँ यो बुलेट तपाईँहरूको लागि एकदमै उपयुक्त हुन्छ है। नम्बर 7 को 2021 मोडलको बुलेट मात्र 4,50,000। अब त्यसै गरी आर्मी ग्रिन कलरमा, अब यो चाहिँ मैले पर्सनल्ली आफै युज गरिरहेको छु। अब आफ्नै दाइले युज गरेको गाडी कस्तो होला भन्ने कुरो तपाईँहरूलाई स्मरण रहोस्, एकदमै मेन्ट कन्डिसनमा छ। अब यो बुलेट पनि मात्र 15,000 कुदेको छ। तपाईँलाई चाहिन्छ भने यसको लागि पनि हाम्रो सम्पर्क गर्नुहोला। त्यसै गरी यो लेटेस्ट अपडेटमा V4 आएको छ, हामीसँग 6,25,000 होला यसको सोरुम प्राइस चाहन्छन्, तर मात्र तपाईँहरूलाई चाहिँ यो गाडी 4,30,000मा आउँछ भने। अब अर्को तपाईँहरूसँग हाम्रोसँग डुक 250 BS6बाट आएको छ, कोसीको 44 लट, एकदमै सिङ्गल अनर भएको। यो चाहिँ मात्र तपाईँहरूलाई 4 लाख रुपियाँमा आउँछ है। यो पनि तपाईँहरूले हामीलाई हेरेर सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी यो एफजेडएस भित्री छ, मेची 16 लटको 17,000 कुदेको, एकदमै ब्रान्ड न्यू कन्डिसनमा छ। यो पनि एकदम मिठो कन्डिसनमा छ। त्यसै गरी 220 छ, 2022 मोडलको, मात्र 10,000 किलोमिटर रनिङ भएको भनेको, कोसीको 53 लटको। यो पनि तपाईँहरूले पाउन सक्नुहुनेछ मात्र 2,70,000मा। अब यो 220 अहिले फेरि लेटेस्ट अपडेट भएको छ, एकदमै दामी छ कन्डिसन। आएर हेर्नु होला, लुक्सहरू त्यस्तै राम्रो छ, टायरहरू त्यस्तै राम्रो छ, इन्जिनहरू पनि ओके छ। अब यो डुक 200 BS4 पनि हामीसँग अपडेट भएको छ, यो पनि भबालै छ कन्डिसन। आएर सबै टेस्ट राइड गर्न सक्नुहुनेछ, यहाँको मिस्त्रीहरू ल्याएर देखाउन सक्नुहुनेछ। साथै गरी यो मेचीको 14 लटको एफजेडएस V2 अलिकति सस्तो प्राइसमा V2 खोज्दै हुनुहुन्छ भने चाहिँ मात्र 1,40,000मा तपाईँलाई यो V2 पनि आउँछ। अनि यो अपाची 200 पनि छ हामीसँग। यसको भिडियो हामीले अलरेडी पनि टिकटकमा अपलोड गरिसकेका छौँ, हाम्रो टिकटकमा हेर्न सक्नुहुनेछ। अब दामी छ यो पनि। अब जस्तै यो फेरि हामीसँग MT 15 2021 मोडलको ब्ल्याक कलरमा, चकाचिक ग्रिन बनाएको छ, 17,000 मात्रै कुदेको, सिङ्गल अनर भएको MT 15हरू पनि छ। अनि त्यसै गरी यो 220हरू पनि छ, 2019 मोडलको पनि छ, 2021 मोडलको पनि छ। यो 2019 को हो भने अर्को तपाईँहरूले त्यसको साइडको देखिराख्नु भएको छ 2021 मोडलको ABSबाट छ है। यो पनि तपाईँहरूले 1,90,000 र 2,40,000सम्म पाउन सक्नुहुनेछ। अब यो र 220 को कुरा। अब 220 पछि हामीसँग अरूको बाइक भनेको अब टन्नै चाहिँ हामीले सबै भिडियोमा कैद गरेकै छौँ। अब यो अपाची 164B छ, मेची 11 लटको भने यो चाहिँ तपाईँको बजेटमा आउँछ, मात्र 1,55,000मा तपाईँलाई यो पनि आउँछ। त्यसै गरी यो पल्सर आउँछ तपाईँलाई 1,90,000मा, 12,000 मात्रै कुदेको छ। सिङ्गल अनरले युज गर्नुभएको पल्सर हो, एकदमै राम्रो कन्डिसनमा छ, आउनु होला, टेस्ट राइड गर्नु होला। त्यसै गरी एकदमै निलो V3 BS6बाट मात्र 10,000 किलोमिटर रनिङ भएको एकदम पर्फेक्ट कन्डिसनको बाइक चाहिँ अहिले फेरि पनि हाम्रो बाइकर्सनमा आएको छ। अनि यो रेडर 2022 मोडल, सिङ्गल अनर युज भएको, मेचीको 15 लटको, एकदम बबाल छ यो बाइक। यो पनि तपाईँहरूलाई मात्र 1,90,000मै आउँछ है। त्यसै गरी अब हामीसँग अरू पनि टन्न बाइकहरू छन्, कति बाहिर गएका छन् भने कति हाम्रो गोडाउनतिर छन्। अब यो चाहिँ अहिले सरस्वती आएको राम्रो राम्रो बाइकहरू हो, तपाईँहरू यो मात्रै छानेर लिन सक्नुहुनेछ हस् त है। अब बाँकी कुरा भनेको तपाईँहरूले हाम्रो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।